गाइज वेलकम ब्याक टु अनदर ब्लग। आजको ब्लगमा यहाँलाई स्वागत छ। अनि आज भनेको असोजको 27 गते बिहानको लगभग 7:30 जस्तो हुन लाग्यो है। अनि म यता माथि चढेको छु, पछाडि टिभी चलिरहेको छ पर, सो टिभी हेर्दै बसिरहेको छु एकछिन। अनि आजको प्लान के छ भन्दाखेरि चाहिँ अब आज मेरो बाइक बनाउनु पर्ने छ। मेन त बाइक नबनाएको लगभग धेरै भइसक्यो। अनि हिजो गएर चाहिँ एकछिन त्यो पङ्चर चाहिँ टालेर आएँ, पङ्चर बनाएर आएँ। पङ्चर थियो, त्यो बल्बमा हावा थिएन। सो सानो हिजो अलिकति खर्च लाग्यो 100 रुपियाँको दमकसम्म बाइक पुऱ्याउने हिसाबले। अनि अब मेरो अरू कामहरू छ बाइकमा, भनौँ न बाइक निकै बनाउनु पर्ने छ। अब भयो भने पछाडिको टायर फेर्नु पर्ने छ, अगाडिको सकअपहरू बनाउनु पर्ने छ, सर्भिस गर्नुपर्ने छ, धेरै थोक छ। अनि त्यसको लागि धेरै खर्च पनि लाग्छ जस्तो लागेको छ आज। अनि मेरो यो थोपडा पनि अलिकति बनाउनु पर्ने छ। दाइको बिहे आउँदैछ नि त, 29 गते बिहे छ दाइको, उदयपुर जानुपर्ने छ। सो त्यो बिहेको भ्लग एउटा बेग्लै हुन्छ, त्यो म पछि हालिदिन्छु। सो अनि त्यही भएर यो मेरो अनुहार पनि मर्मत गर्नुपर्ने छ, बाइक पनि मर्मत गर्नुपर्ने छ। भरसक चाहिँ म बाइकमा जान खोजेको थिएँ, अब बाइकमा जान नजाने धेरै टाढा छ, उदयपुर भनेको धेरै टाढा छ। अनि त्यही भएर नजाउँ, कोही पनि जाँदैन, गाडीमै जाउँ भन्ने खालको कुरा भएर अब गाडीमै जाने हो। त्यही पनि बाइक चाहिँ बनाइराख्नु पर्ने छ। सो यति नै भन्न चाहन्छु अहिलेलाई। अनि भरे अब मेरो त्यो क्यामेरा पनि त्यो भाँचिएको छ क्या, हेलमेटको माउन्ट भाँचिएको छ मेन त। अनि हेलमेटको भाइजर पनि गएको छ, भाँचिएको थियो। अस्ति केटाहरूले स्कुलमा फुटबल खेल्दाखेरि भत्काइदिएको थियो, त्यो पनि बनाउनु पर्ने छ। त्यो भरे म सबै देखाउँछु, बाटोमा के बनाउनु पर्ने छ, के छैन, म सबै देखाउँछु। सो स्टे ट्युन फर द्याट। अनि आज खर्च अति लाग्ने छ, लगभग मेरो हिसाब गरेको मैले 10,000 जस्तो चाहिँ खर्च लाग्छ कि जस्तो लागेको थियो कि त्यसको लागि। अनि हेरौँ, मैले एस्टिमेटेड चाहिँ त्यति राखेको। अब टायरहरू फेर्नु परेन भने चाहिँ अलिक कमै खर्च हुन्छ, टायर फेर्नु पऱ्यो भने चाहिँ लगभग त्यसमा मेरो 3,000 जस्तो जान्छ। सो त्यही भएर चाहिँ अनि अब के हुन्छ कसो हुन्छ भइरहेछ। सो हेरौँ, म दमक जान्छु अहिले भरे। सो टाइम 8:30 जस्तो भयो है। अनि म दमक हिँड्न लागेको, यहाँ मम्मीले रोटी बनाइदिँदै हुनुहुन्छ। अब खाना पाकिसकेको छैन, म यहाँ खरायो हेर्न आइरहेको थिएँ। मेरा दुईवटा सानो सानो खरायो छन्, म देखाउँछु। हेलो सानोहरू, मेरो दुईवटा खरायो यिनै हुन् सानो। टोक्छ र फेरि ल बस तिमीहरू, अहिले बा आउनुहुन्छ नि हालिदिनुहुन्छ तिमीहरूलाई खाने ल। जसले घाँस मात्रै खान्छ, घाँस खान्छ, अरू पनि खान्छ खाना त, घाँस चाहिँ धेरै खान्छ। सो खोर पनि सफा गर्ने बेला चाहिँ भएको रहेछ, अब भरे आएर गर्नु पर्ला। हाम्रो यही हो, करेसा बारी त यता छ, यतापट्टि चाहिँ यिनीहरूलाई यो कुखुराहरूको लागि हो। कुखुराहरू अघि छोडेको छ, कहाँ पुगे घुमे गर्छन्। सो म खाजा खान्छु, रोटी खान्छु। अब खाना पाकिसकेको छैन, भरे आएर खाना खाने हो। सो खाजा खान्छु, अनि त्यस पछाडि निस्किन्छु बाइक बनाउन, भरे दमक पुगेर अनि भेटौँ। सो फाइनली म दोकान आइपुगिसकेँ होइन। बनाउने चाहिँ ग्यारेज चाहिँ यतापट्टि हो, हेलमेटको यहाँ यो निस्किएको, यो बनाउनु पर्ने छ। सो दाइको दोकान चाहिँ यही हो। इन्जिन बनाएको छैन, एकचोटि खोला छैन। बाइकको हालत यस्तो छ, बाइक ल भाइले यता काम गर्नुहुँदैछ। भाइले सबै आन्द्रा भुँडी मात्रै होइन, सबै निकाला, इन्जिन मात्रै खोल्न बाँकी छ, अरू सबै भइसक्यो यसको। टायर फेरि एउटा, इन्जिन ओइल हालियो, स्मार्ट लुब्रिकेन्टको 20W50 4 स्ट्रोक इन्जिन। अगाडिको सस्पेन्सनमा ओइल हालेको, सकअप ओइल युनिपेट्रोको रहेछ। सो यो हालियो एउटा। अरू भनेको अब के गर्यो, अरू केही गरेन, लिक्विड हाल्यो गाडीमा, त्यति हो। अनि साधारण सर्भिसिङ यताउता। अनि यो पिनियन तार, मिटर तार। सो बाइक अलमोस्ट अब रेडी भयो। सो कुदाएर घुम्न मात्रै बाँकी छ, अब हिसाब किताब गर्नुपर्छ दाइकोमा गएर बनाएर। अब इलाम जाने, बाइक बनिहाल्यो। मेरो यसको यो पार्ट यहाँको फुटेको छ, यो चाहिएको, यो भएकै छैन अहिलेसम्म पनि। अनि यो लिभर पनि फेरेको, क्लच लिभरको यो यस्तो घाट यो गइसकेको रहेछ। अनि फेरिदिउँ भाइले भन्न थाल्यो। सो मोटामोटी लगभग 8-9 हजार खर्च भइसक्यो अहिलेसम्म हिसाबमा। के कति छ अब गएर हेरेर पछाडि हिसाब किताब बाँकी सबै गर्नुपर्छ। भाइ यता छ हाम्रो अस्कार मोटरसाइकल वर्कसप, यो रिकन्डिसन हाउस यतापट्टि छ। यहाँनिर बाइकहरू पनि छ एक दुईवटा। अनि मैले बाइकमा हेलमेटमा भाइजर पनि चेन्ज गरेको छु। अगाडि पहिले ब्ल्याक थियो,
अहिले मैले वाइट खालको हाइजर लगाएको छु राम्रो बनाउन होइन भाइ मेरोबाट आउने मान्छेलाई चाहिँ यहाँ तिमीले मिलाएर गरिदिनुपर्छ तिम्रै तर्फबाट भए पनि आउँछन् नि केटाहरू यहाँ भिडियो हेरेर सस्तो राम्रो बनाउने भाइ छ हाम्रो राहुल कटवाल भाइले एकदम मेहनत गरेर बनाइदिन्छ होइन मेरो जहिलेको बनाउने नै उयो हो अस्तिको पालि चाहिँ थिएन भाइ यो पालि भाइ छ भाइले बनाइदिन्छ अनि त दाइ हुनुहुन्छ उहीँ केर्खातिरको आउनु होला यहाँ दोकान चाहिँ अगाडिपट्टि चाहिँ ठ्याक्क यो दोकान भयो अनि यतापट्टि चाहिँ यो रिकन्डिसन यतापट्टि यो वर्कसप यतापट्टि छ बाइकहरू यहाँ छ मैले बाइकमा यो भाइजर लगाएको सेतो भाइजर यो मेरो भइहाल्यो अनि यो रिकन्डिसन लाइन हो बाइकहरूको यहाँनिर अरू पनि छ यो धनेश्वर रिकन्डिसन भन्ने छ अनि यहाँ मास्तिर चाहिँ अलिक माथि रिकन्डिसन हाउसहरू छ सो यो चाहिँ हाम्रो माथि बेलाङ्गी जाने बाटो अनि यहाँनिर यो हल पनि छ एउटा अनि यो तलतिर यतापट्टि डिम्याक्स छ सो कपाल पनि काट्न जानुपर्ने अहिले डिम्याक्समै जानु पर्ला भयो भने हेरौँ के हुन्छ अब यहाँ खर्च पानी के कति लाग्छ होइन मैले पैसा अब लगभग 8-9 हजार मात्रै पैसा ल्याएको छ अब त्योभन्दा धेरै लागेछ भने चाहिँ बाइक बनाएर घरतिर जान्छ अनि उहीँ काट्छु भरे गएर सो अरू त अब त्यस्तै हो यता यहाँ स्वर्णलक्ष्मीको यो भयो बाइक बनिँदैछ बाइकको काम लगभग सक्यो भन्दा नि हुन्छ अब बाइकको काम सकिन्छ अनि त्यस पछाडि अहिले घरतिर जाउँला सो इट्स नेक्स्ट डे अनि बिहानको लगभग 8:30 जस्तो भयो होइन म चाहिँ हिजो उताबाट आएँ बाइक बनाएर आएँ अनि त्यस पछाडि आएर कपाल सपाल काटेँ है सो कस्तो देखिरहेको छ कमेन्ट गरिदिनु होला ल अनि हिजो आएँ बाइक साइक बनाएर अनि कपाल सपाल काटेर आए पछाडि पर त्यहाँ त्यो हिजो नानी खसाएको थियो अनि त्यहाँ गएँ क्या म एकछिन त्यहाँ कामसाम सघाएर आएँ अनि बेलुका आउँदा ढिलो भएर मैले हिजो बाइकको भिडियो बनाउनु पाइनँ सो म के मैले हिजो बनाएँ म डिटेल्समा भनिदिन्छु प्राइससँग केमा कति के लाग्यो अनि टोटल म तल लेखिदिन्छु सो या अरू खासै त्यस्तै धेरै केही छैन अनि म त्यो बनाइदिन्छु अनि आज हाम्रो दादाको भोलि बिहेको छ दादाको सो भोलि जन्ती जाने हो तर आज बेलुका नाचगान हुन्छ नि त अनि त्यही भएर त्यहाँ पनि जानु पर्ने त त्यसको भ्लग एउटा बेग्लै आउँछ सो म यसमा के मेरो खर्च के लाग्यो म त्यो भनिदिन्छु अनि त्यस पछाडि बाँकी कुराकानी गरौँ यो अगाडिबाट सुरु गर्दाखेरि चाहिँ अब मैले यहाँ हिजो गरेको काम भनेको चाहिँ यसको यो मिटर केबल थियो सो यो मिटर केबल फेरेँ मैले मिटर चल्दैन थियो होइन सो मिटर केबल फेरेँ यसको लगभग पर्यो मलाई कति भने 150 पर्यो जस्तो लाग्यो 150 पर्यो कि 200 कति पर्यो होइन अनि यो लिभर फेरेँ प्लस लिभर फेरेँ होइन यो पनि गइसकेको थियो सो यो अर्कै लगाएँ मैले यो अलिकति यहाँ मिल्न चाहिँ मिलेको छैन त्यही पनि यसको पाउँदैन रहेछ कि अब हन्डाको साइनको मिल्छ कि जस्तो लाग्यो साइनको मिलेन अनि होइन यो साइनकै हो तर यो अलिकति अर्को खालको रहेछ यो फेरेँ यो 150 पर्यो दुइटै फेरिदिनु पर्यो भनेको पर्दैन अर्को फेर्नु भन्यो सो त्यही भएर मैले एउटा फेरेँ त्यस पछाडि मोबिल चेन्ज गरेँ होइन अनि अरू भनेको एयर फिल्टर चेन्ज गर्नु परेन यसको एयर फिल्टर त्यतिकै राम्रै थियो अनि मेन भनेको यसको टायर फेर्नु पर्ने थियो क्या पछाडिको सो यो टायर फेरेँ मैले चाहिँ यस्तो यो वाला ग्रिप राम्रो छ मैले कुदाएर हेरेँ होइन हिजो आज अघि पनि एकछिन कुदाएर हेरेँ त्यता जाने काम थियो र सो टायरको ग्रिप राम्रो छ टायर पनि राम्रो छ रेडर भन्ने कम्पनीको टायर हो होइन 80/100 को टायर हो अनि 18 इन्चको यो रिम भइहाल्यो सो यो यति भयो यसको यो अनि अरू त अब खासै केही चेन्ज गर्नु परेन जस्तो लागेको छ एउटा बियरिङ चेन्ज गरेको जस्तो लाग्छ यहाँको सायद एउटा बियरिङ चेन्ज गरेँ अनि एयर फिल्टरहरू ठिकै थियो एयर फिल्टर पाएन पनि पाएको भए म फेरिदिइहाल्नु पऱ्यो भने चाहिँ एयर फिल्टर पाएन एयर फिल्टर फेरिनँ सो त्यसैले काम गऱ्यो होइन अनि ब्रेक सुहरू सबै राम्रै थियो ब्रेक सुलहरू खासै बनाउनु परेन अनि मैले हेलमेटको यो वाइट कलरको भाइजर पनि चेन्ज गरेँ पहिले ब्ल्याक कलरको थियो केही देखिँदैन थियो कि उतारोमा भिजिबिलिटी खासै राम्रो आउँथेन अनि मैले फेरिदिइहालेको यो 600 पर्यो मलाई होइन टायर मलाई पर्यो लगभग 2850 रुपिस पर्यो यसको भित्रको लिक्विड पर्यो मलाई 250 जस्तो पर्यो सो अब हिसाब किताब गर्दाखेरि मोबिल होइन मोबिलको लगभग मलाई 600 पर्यो स्मार्ट कम्पनीको मोबिल लगाएको थियो मलाई राम्रो लाग्यो मोबिल त यसै इन्टरनेटमा खोजेर हेरेको राम्रै थियो अनि अगाडिको यो सकमा दुइटै सकमा ओइल हालेको यहाँको ओइल पुरै सकिरहेको थियो क्या
अनि यो यहाँबाट निकाल्दाखेरि यहाँबाट उँधो झार्दाखेरि चाहिँ यो कराई गर्थ्यो यो क्वाक गर्दै कराउँथ्यो यो हाँस कराए जस्तो अनि मैले यो बनाएँ अनि अघि गएर केर्खामा 500 को पेट्रोल पनि हालेँ सो बाइक इज अलरेडी अब चाहिँ सो त्यस्तो समस्या केही छैन अनि 3 गते मेरो इलाम जाने प्लान हुँदैछ भन्न चाहिँ मैले घरमा भनेको छैन साथीलाई चाहिँ भनेको छ होइन साथी र म जाने कुरा छ उसको बाइकमा र मेरो बाइकमा अनि उसले चाहिँ अरू 1-2 जना पनि लगौँ भनिरहेको छ सो के हुन्छ हेरौँ अनि मेरो यहाँको अस्तिको यो माउन्ट भाँच्यो क्या सो यसको लागि यो माउन्ट मैले अब यसमै एट्याच हुने खालको ल्याउँ कि त्यो फितावाला ल्याउँ भइरहेको छ त्यो निकाल्न मिल्ने सो म सोचिरहेको छु अनि त्यो भएर माउन्ट यहाँनिर छैन यहाँ एउटा माउन्ट छ यहाँ लगाएर भयो भने भ्लग चाहिँ म बनाउँछु 1-2 सो हेरौँ अब इलाम जान पाइन्छ पाइँदैन होइन अरू त बाइक चाहिँ हो बाइक इज अलरेडी अल सेट सो अनि यसको मलाई यो सामान हाल्न मन लागेको यहाँको यो फुटेको छ यो सामान खोजेको यो सामान पाएन मुख्य कुरा त सो अरू त अब खासै केही बनाउनु परेन त्यस्तो ठुलो खर्च आएन भन्दा नि लगभग त्यो 2800 अनि खतराङ खुट्रिङ यताउता सर्भिसिङ 400 को सर्भिसिङ यताउता गर्दा मेरो ठ्याक्क 5500 भएको थियो अनि मैले 5400 पे गरेँ अनि हिजो कपाल सपाल काट्दा ओर्दा त्यहाँनिर गयो अलिकति 300-400 रुपियाँ पैसा तर मेरो हिजो 6000 जति कम सक्यो अनि आज बिहान 500 को पेट्रोल हाले गर्दा 6500 को टोटल यतिमा खर्च भयो हिजो त्यतिको चुना लाग्यो भनौँ होइन चुना के लागेको भनौँ मैले लगभग फागुनमा लास्ट सर्भिस गरेको त्यहाँदेखि अहिले एकैचोटि असोजमा गर्दैछु फागुन चैत अनि यता 6 महिना गर्दा त लास्ट 8 महिनामा मैले बल्ल सर्भिस गरेको कि अब बाइकै कुद्दैन थियो यहाँदेखि स्कुलदेखि यहाँसम्म मात्रै आउने हुन्थ्यो त्यही भएर मैले बाइक बनाएको थिइनँ सो अब चाहिँ बाइक रेडी छ अनि अब भयो भने हामी 3 गते बेलुका प्रोग्राम छ इलाममा खासमा भन्नुपर्दा एलिना चौहान आउने अरे सो अब बिङ अ फ्यान होइन एउटा फ्यान भएको नाताले चाहिँ सो जाउँ कि भन्ने लागिरहेको छ एल्ना चौहान आउने अरे अनि अब बोलाइरहेको छ त्यहाँ फुपूहरू पनि हुनुहुन्छ सो फुपूहरूकोमा बस्ने गरी उतैबाट अनि प्रोग्राम हेरेर आउने भनेर प्लान चाहिँ बनाइरहेको छु हेरौँ के हुन्छ कसो हुन्छ सो म देखाउँदै जान्छु गयो भने भिडियो आउँछ त्यस्तो होइन अहिलेलाई चाहिँ यति नै सो आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला सो मैले मेरो हिजो के काम गरेँ डिटेल्स दिइहालेँ अनि मेरो यो थोपडा हिजो मैले अलिकति बनाएर आएँ दाइको बिहेको लागि भनेर सो अब दाइको बिहेमा पनि जानु पऱ्यो नि त 29 गतेको बिहे भोलिको बिहे छ सो उदयपुर जन्ती जानुपर्ने छ त्रिदेव जोशीको गाउँ जन्ती जानुपर्ने छ सो भयो भने त्रिदेवलाई पनि भेटिन्छ होला भनेको तर त्यो थाइल्यान्ड गएको छ त्रिदेव थाइल्यान्ड गएको छ भेट्न पाइँदैन भयो भने त्रिदेवको घरतिर चाहिँ जाउँला सो अरू त्यस्तै हो अहिले तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भिडियो यहाँसम्म हेरिदिनु भने भिडियो लाइक गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला till then keep loving keep supporting signing off Sushil see you guys in the next vlog till then to never give up to never back down you get through the storm even the nights the darkest before the dawn